नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि चिरफार, समूहगत छलफलमा परिमार्जन सहित पारित गर्नुपर्ने सुझाव, रूपान्तरणका लागि सबै पक्ष तयार हुनुपर्ने राम कार्कीको असहमति। प्रदेश 2 मा सीके राउत नेतृत्वको जनमत पार्टीको आतंकले सीमा नाग्यो। चन्दा आतंक र आम हडतालले जनजीवन अस्तव्यस्त। सिराहामा बुधबार लगाइने निषेधाज्ञा हटाइयो। सत्ता टिकाउन र दलीय भागभण्डा मिलाउन प्रदेश सरकार मन्त्रालय फुटाउनै व्यस्त। 7 प्रदेशमा बनाइयो 70 मन्त्रालय। आर्थिक भारसँगै कर्मचारीदेखि भौतिक संरचनाको अभाव। सिरिन्जको अभावले कोरोना विरुद्धको खोप अभियान प्रभावित। आज बालबालिकालाई दिने भनिएको खोप अभियान स्थगित। देउबाको चैत्रसम्म खोप लगाउने संकल्प पूरा हुन मुस्किल। 2 वर्षदेखि नेपाल चीन व्यापारमा सकस। सीमित आयात भए पनि निर्यात भने ठप्पै। उत्तरी नाका बन्द हुँदा महँगी चुलियो। नाका सहज बनाउन कूटनीतिक पहल शून्य। भारत सरकारले दियो कोर्बेभ्याक्स र कोभोभ्याक्स कोरोना खोपलाई प्रयोग गर्न अनुमति। मोल्नुपिराभिर औषधि पनि प्रयोग गर्न पाइने भारतका स्वास्थ्य मन्त्रीद्वारा जानकारी। र नेपाललाई दोस्रो पटक एसियन सिनियर सेन्ट्रल जोन भलिबलको महिलातर्फको उपाधि। फाइनल खेलमा उज्बेकिस्तान 3-2 सेटमा पराजित। पुरुषतर्फ भने नेपाल चौथो। अब समाचार विस्तारमा। माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत आज जारी बन्द सत्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफल भएको छ। छलफलका क्रममा प्रतिनिधिहरूले अस्पष्ट भएका र आधार तय नभएका कार्यक्रम तथा नीतिहरूमा सुझाव दिएपछि त्यसलाई समावेश गरेर अन्तिम प्रारूप तयार पारिनेछ। उता माओवादी केन्द्रका नेता राम कार्कीले पनि महाधिवेशनमा छलफलका लागि पूरक प्रस्ताव अगाडि सारेका छन्। एक रिपोर्ट। नेकपा माओवादी महाधिवेशन अन्तर्गत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक दस्तावेजमाथि छलफलका लागि विभिन्न 25वटा समूह गठन गरिएको छ। ती समूहहरूले महाधिवेशनको तेस्रो दिन मंगलबार प्रचण्डको प्रतिवेदनमाथि अध्ययन तथा छलफल गरेका छन्। छलफलको क्रममा प्रतिनिधिहरूले प्रतिवेदनमा पूर्णता नपाएका विषयलाई सुझावको रूपमा प्रस्तुत गर्ने तयारी गरेका छन्। खास गरी प्रतिवेदनमा उल्लेख गरिएका उत्पादनसँग जोडिएका र कूटनीतिक विषयमा केही प्रष्ट धारणा नआएकोले केही कुरा थप गरेर प्रतिवेदनलाई अन्तिम रूप दिने प्रयास थालिएको छ। समग्रमा एउटा च्याप्टर चाहिँ यो पार्टीले चाहिँ भोलि परराष्ट्र भन्नुहोस् या सम्बन्धको बारेमा चाहिँ आउँदाखेरि चाहिँ यसको चाहिँ कूटनीतिक जुन क्षेत्र छ त्यो बारेमा चाहिँ अझै जस्तै कूटनीतिको विज्ञानको कूटनीति एउटा छ। कूटनीतिभित्र विज्ञानलाई कसरी समावेश गर्ने हो कि त्यसैले हाम्रो यो क्षेत्रमा अलिकता थप्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसबाहेक माओवादीका नेता राम कार्कीले पनि छलफलका लागि पूरक प्रतिवेदन समेत पेश गरेका छन्। उनले सोमबार नै सबै प्रतिनिधिलाई पूरक प्रतिवेदन उपलब्ध गराएका थिए, तर त्यो प्रतिवेदनमा भने बन्द सत्रमा छलफल हुन सकेन। अध्यक्ष क्याबिनेटको दस्तावेज मैले पढिसकेर अनि त्यसमा त्यसलाई रिफ्युट गर्ने ढङ्गले म अगाडि गएको भए त्यो फरक मत हुन्थ्यो। तर त्यो अध्यक्षको प्रस्ताव त भर्खर पढ्दैछौँ हामी। त्योभन्दा अगाडि नै मैले त्यो दस्तावेज तयार गरेको हो। त त्यसै हुनाले त्यो दुईटालाई तपाईँहरूले संयोजित गरेर हेर्न सक्नुहुन्छ हैन। त कतिपय कुरामा चाहिँ अब मैले त्यसलाई शीर्षकै दिएको छु, केही पूरक केही नवीन धारणाहरू भनेर। प्रतिवेदनमाथि गरिएको छलफलमा सुझाव दिनको लागि एकजना प्रतिनिधिलाई 15 मिनेट समय सीमा तोकिएको छ। उनीहरूले बुधबार दिउँसो 1 बजेसम्म सुझाव दिन पाउनेछन्। 3 दिनसम्म प्रतिवेदनमै छलफल भइरहेकोले महाधिवेशन लम्बिने सङ्केत समेत देखिएको छ। व्यवस्थापकीय हिसाबले हामीले यो राष्ट्रिय सम्मेलन भनेर सुरुवात गरेका थियौँ। 2 दिन लम्बिने भयो। 2 दिन लम्बिने भएको हुँदाखेरि व्यवस्थापनसित सम्बन्धित यो हलदेखि लिएर अरू कतिपय कुरा पनि फेरि सम्बन्धित ठाउँमा कुराकानी गरेर कार्यक्रमलाई विस्तार गर्ने कुरा भएको छ। प्रतिनिधिहरूले महाधिवेशन स्थल प्रज्ञा भवनका विभिन्न हलसहित पार्टी कार्यालय र पार्टी प्यालेसमा समेत जम्मा भएर प्रतिवेदनमाथि छलफल गरिरहेका छन्। महाधिवेशन अन्तर्गत बुधबार 1 बजे बन्द सत्र सुरु हुने कार्यक्रम तय गरिएको छ।
त्यस्तै आज बसेको स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी र पदाधिकारीहरूमा समानुपातिक समावेशी क्लस्टर तयार गर्नका लागि 5 सदस्यीय समिति गठन गरेको छ। संविधान र पार्टीको विधान व्यवस्था अनुसार पार्टीका प्रत्येक कमिटीमा समानुपातिक समावेशी संख्या विभाजन गर्न समिति गठन गरिएको हो। बैठकले देव गुरुङको नेतृत्वमा शक्ति बस्नेत, जनार्दन शर्मा, विष्णुपुकार श्रेष्ठ र गिरिराज मणि पोखरेल रहेको 5 सदस्यीय समिति गठन गरेको हो। नेपालको राजनीतिक मार्ग परिवर्तनको अग्रणी मोर्चामा खटिएको नेकपा माओवादी केन्द्र अहिले विचार र सिद्धान्तमै अल्मलिएको छ। मुलुकलाई समृद्ध बनाउने अभियानमा सर्वप्रथम आफै रूपान्तरित हुनुपर्छ भन्ने मान्यता भने माओवादी केन्द्रमा पलाएको छ। माओवादी केन्द्रको जारी 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा समेत यो कुरा सहित आफूहरूले विगतमा बाटो बिराएको स्वीकार गरिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको वैचारिक राजनीतिक प्रतिवेदनमा सांस्कृतिक क्रान्तिको विषय उठान गरिएको छ। मंगलबार त्यो प्रतिवेदनमा महाधिवेशन प्रतिनिधिहरू बीच छलफल भयो। त्यो प्रतिवेदनमा पार्टीको रूपान्तरणका लागि सबैभन्दा पहिले सांस्कृतिक क्रान्तिको आवश्यकता रहेको व्याख्या गरिएको नेताहरूले बताएका छन्। प्रचण्डले विगतमा भएको कमजोरीहरू स्वीकार्दै सांस्कृतिक रूपान्तरणको कार्यक्रम प्रतिवेदनमा उल्लेख गरेका हुन्। सांस्कृतिक क्रान्ति तपाईबाट सुरु हुन्छ कि कार्यकर्ताबाट? यहीँबाट सुरु, मबाट नै सुरु हुन्छ। अहिले जे हुन्छ महीबाट सुरु हुन्छ। जानुहुन्छ फिल्डमा? जान्छु काम गर्न। माओवादी केन्द्रलाई जोगाउने हो भने संस्कार र संस्कृति बदलिएर पार्टीलाई पुनर्जीवन दिन आवश्यक रहेको नेताहरू बताउँछन्। त्यसका लागि माओवादी केन्द्र आन्तरिक रूपमै सुध्रिन जरुरी पनि छ। वैभवशाली जीवनको आदि बनिसकेका माओवादी केन्द्रका नेताहरूमा रूपान्तरण आउन सम्भव होला त? माओवादी केन्द्रका भावी महासचिवका रूपमा हेरिएका जनार्दन शर्मा भने आफैबाट यो विचार र कार्यक्रमको थालनी गर्ने दाबी गर्छन्। अहिले अध्यक्षले ल्याएको रूपान्तरणको सांस्कृतिक रूपान्तरणको जो अभियान छ त्यसको पूर्ण पालना गर्न सक्ने महित वैचारिक पनि व्यवहारिक पनि त्यो तागत छ। प्रतिवेदनको शीर्षक के हुन्छ भन्ने खुलाइएको छैन, तर नाम जे दिए पनि प्रचण्डको चाहना माओवादी केन्द्रका नेताहरूमा व्यवहारिक सुधार नआएसम्म आफूले स्थापित गरेको राज्य व्यवस्था प्रणालीलाई व्यवस्थित गराउन सकिँदैन भन्ने नै छ। यद्यपि राजनीतिक कार्यदिशा एकातिर हुने तर नेता कार्यकर्ताको रहनसहन र जीवनशैली अर्कोतिर हुन थालेपछि आफैबाट रूपान्तरणको खाँचो रहेकोमा प्रचण्डले केही दिनदेखि जोड दिइरहेका छन्। उनको विचारसँग समग्र माओवादी केन्द्रका नेता कार्यकर्ताको एकमत देखिन्छ। प्रचण्ड पद त्यागेसँगै लामो समयदेखि नीतिगत विषयमा दरिलो बन्न नसकेको कारण माओवादी केन्द्रले न संसदीय व्यवस्थाकै सही उपयोग गर्न सक्यो न त विद्रोहलाई नै अगाडि बढाउन सक्यो, जसले गर्दा शान्तिपूर्ण राजनीतिमा आएसँगै बलियो दल बनेको माओवादी केन्द्र अहिले अस्तित्वकै लडाईँमा होमिएको छ। प्रश्न छ, सांस्कृतिक रूपान्तरणको विषयलाई राजनीतिक अस्त्रका रूपमा उपयोग गर्दै जनताको मन जित्ने योजनामा प्रचण्ड छन्। कार्यकर्ता तहमा मात्रै रूपान्तरण ल्याएर माओवादी केन्द्रको क्रान्ति सफल हुन सक्दैन। त्यसैले वैभवशाली जीवनका आदि बनिसकेका प्रचण्डले नै सांस्कृतिक रूपान्तरणमा पहिलो पाइला नचालेसम्म उनको नीतिले सही बाटो समात्ने कल्पना गर्नु समेत बेकार छ। काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको हलभित्र नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन चल्दै गर्दा बाहिर रहेको निःशुल्क स्वास्थ्य शिविरमा खटिएका स्वास्थ्य कर्मीलाई समेत भ्याइ नभ्याइ थियो। सामान्य महाधिवेशन प्रतिनिधि मात्र नभएर नेताहरू समेत स्वास्थ्य शिविरमा आइरहेको देखिन्थ्यो। उनीहरूमध्ये अधिकांश ब्लड प्रेसर जचाइरहेको अवस्थामा भेटिए। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल रातभरि राम्रोसँग निदाउन पाएनन्। थकान महसुस गरिरहेका पोखरेल कतै ब्लड प्रेसर बढ्यो कि भनेर स्वास्थ्य शिविरमा जचाउन आए। त्यही बेला यो दृश्य हाम्रो क्यामेरामा पनि कैद भयो। हुन त पोखरेल उच्च रक्तचापकै बिरामी हुन्, तर पनि परीक्षणपछि पोखरेललाई स्वास्थ्य कर्मीले हिजो आराम पुगेको थिएन कि क्या हो भनेर जिज्ञासा राखे। सहमतिमा टाउको हल्लाउँदै उनले पनि पूरा निदाउन पाइएन भनेर जवाफ फर्काए।
वास्तवमै उनको प्रेसर केही बढी नै थियो। आज अलि राति बस्या अनि दोले नि पढ्न दर्शक कति चाहिँ प्रेसर भएको ठ्याक्कै 130 का पनि 90 130 का पनि 90 मिलिमिटर अफ मर्करी भन्छ। अलिकति बढ्यो हैन? अलिकति बढेको छ। रियामणि तपाईको प्रेसर किन बढ्यो आज? मलाई थाहा छैन, म आज अनिदो थिएँ त्यस कारणले होला। सुत्न पाउनु भएन? सुतिन भन्नु पाउनु भएन हैन, सुतिन भन्नु। स्वास्थ्य शिविरमा अहिलेसम्म माओवादीका करिब 1300 नेता कार्यकर्ताले परीक्षण गराइसकेका छन्। निशुल्क परीक्षण र निशुल्क नै औषधि वितरण गरिने स्वास्थ्य शिविरमा माओवादीका नाम चलेका नेतादेखि सामान्य कार्यकर्ताले समेत परीक्षण गराउँदै आएका छन्। यहाँ स्वास्थ्य परीक्षण गराउने अधिकांश नेताहरूमा प्रेसर, सुगर, बाथ लगायतका रोगहरू देखिएको परीक्षणमा संलग्न स्वास्थ्य कर्मीहरू बताउँछन्। यस्तो हुन्छ, अब एउटा त हामी क्लिनिकल मान्छेहरूले के हुन्छ इन्डिभिजुअल फलानुलाई यस्तो रोग लाग्छ भन्ने अब त्यो हाम्रो इथिक्समा हुन्न। अब ओभरअल सबैलाई अहिले देखिने भनेको सुगर प्रेसरका बिरामीहरू नै हो। खास गरी अब नेताहरूमा पनि हाम्रो जीवनशैली पनि त्यस्तो भएको हुनाले नेताहरू पनि अरू पब्लिकमा पनि सबैमा अहिले चाहिँ हामी यो नसर्ने रोगहरू, खास गरी अब डाइरेक्ट नसर्ने रोगहरू होइन, दीर्घकालमा समस्या पार्ने रोगहरूको समस्याहरू हुन्छ। त्यही अन्तर्गत उहाँहरू पनि उहाँहरूलाई मोबाइल स्वास्थ्य शिविर नाम दिएको यो कार्यक्रमलाई कर्णाली लगायतका विभिन्न दुर्गम भूभागमा समेत लिएर जाने आयोजकले बताएका छन्। बसमा बनाइएको अस्पतालमा बेडदेखि ओपीडी सेवा समेत उपलब्ध छ। यो शिविर माओवादी केन्द्रको महाधिवेशन अवधिभर चल्ने आयोजकले जानकारी दिएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले केही दिनदेखि आम हडताल र चक्काजामलाई निरन्तरता दिएपछि सिराहामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। जनमत पार्टीले पूर्व पश्चिम राजमार्ग लक्षित चक्काजामलाई निरन्तरता दिएपछि स्थानीय प्रशासनले लगाएको बुधबारसम्मको निषेधाज्ञा आदेश भने आज हटाइएको छ। आज बिहान 5 बजेदेखि बेलुकी 7 बजेसम्म निषेधाज्ञा आदेश जारी गरिएको थियो। पूर्वमा बलान खोला, पश्चिममा कमला नदीसम्मको राष्ट्रिय लोकमार्ग तथा लोकमार्गको उत्तर दक्षिण 500 मिटर आसपासका क्षेत्रसम्म, चोहरबादेखि सिराहा सडक खण्डको पीके राज इन्टरप्राइजेज पेट्रोल पम्पसम्म तथा सो मार्गको 500 मिटर पूर्व पश्चिम आसपासका क्षेत्रसम्म निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति मार्फत सूचना जारी गरेको थियो। तोकिएको क्षेत्रमा कुनै किसिमको भेला हुन, बाहिर हिँडडुल गर्न, राजनीतिक सभा तथा गतिविधि गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको सूचनामा उल्लेख गरिएको थियो। जनमत पार्टीले किसानलाई नियन्त्रणमा लिएको भन्दै उनीहरूलाई छाड्न विभिन्न मागसहित जिल्लामा बन्द, हडताल तथा तोडफोड र गाडी आगजनी समेत गर्दै आएको थियो। रौतहटमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। भारतीय नम्बर प्लेटको BR05PA 6953 नम्बरको स्कर्पियो गाडी दुर्घटनाग्रस्त भएको हो। गाडीमा 9 जना सवार थिए। मृत्यु हुनेमा 16 वर्षीय शेख नौशाद, 22 वर्षीय शेख सैनुल्लाह, 55 वर्षीय मारुफ मिया अन्सारी र 25 वर्षीय शेख छोटुको मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। मृतक सबै गढीमाई नगरपालिका 3 निवासी हुन्। मृतक 1 जनाको शनाखत हुन सकेको छैन। गाडी रौतहटको पर्सा गम्हरियाबाट परोहा नगरपालिकाको नरकटिया जन्ती गएको थियो। विवाह कार्यक्रम सकेर घर फर्कने क्रममा गरुडा नगरपालिका 1 स्थित जयनगर सडक खण्डमा दिउँसो 4 बजे गाडी दुर्घटनाग्रस्त भएको हो। तीव्र गतिका कारण बिजुलीको पोलमा ठोकिएर सडकबाट झण्डै 20 फिट तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते 4 जनाको गरुडा स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
भागवण्डा पुर्याउन प्रदेश मन्त्रालय फुटाउने क्रम जारी छ। सोमबार गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयले कार्य विभाजन नियमावली संशोधन गरी मुख्यमन्त्री कार्यालयबाट आन्तरिक मामिला मन्त्रालयलाई अलग गर्ने निर्णय गरेको छ। दलहरूलाई भागवण्डा पुर्याउन मन्त्रालय फुटाउनुले कर्मचारीसँगै भौतिक संरचनाको समेत अभाव हुने गरेको छ। एक रिपोर्ट। गण्डकी प्रदेशमा मुख्यमन्त्री कार्यालय सहित 12वटा मन्त्रालय कायम गरिएको छ। बिना विभागीय मन्त्री दोबाटे विश्वकर्मालाई आन्तरिक मामिला मन्त्रालयको जिम्मा दिन मन्त्रालय फुटाइएको छ। यसअघि गण्डकीमा 11वटा मन्त्रालय थिए। भागवण्डा पुर्याउन बिना तयारी र बिना अध्ययन प्रदेश सरकारहरूले धमाधम मन्त्रालय फुटाइरहेका छन्। अहिले देशभर प्रदेश मन्त्रालय 70 पुगेका छन्। प्रदेश 1 र सुदूरपश्चिम प्रदेश बाहेक सबैले मन्त्रालय फुटाएका छन्। भागवण्डा मिलाउन मन्त्रालय फुटाउनुले प्रदेशमा थप भार पर्न गएको छ। प्रदेश सरकार गठनबाट आफ्नो स्वार्थ मात्र हेर्ने गरेको र विकास निर्माणले गति लिन नसकेको भन्दै सर्वसाधारणले गुनासो गर्न थालेका छन्। प्रदेश सरकार हामीलाई चाहिँदैन पनि, किन प्रदेश सरकारले गर्दा अहिले ठुलो भ्रष्टाचारका कुराहरू, विकासका कुराहरू लम्बिन नसकेको कारणले गर्दा पनि जनगुनासो आइरहेको छ। र सर्वसाधारणका हिसाबले म फेरि पनि जानकारी गराउन चाहन्छु, एउटा दरिलो स्थानीय तह र केन्द्र सरकार वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र एउटा संवैधानिक राष्ट्र संस्थाको रूपमा चाहिँ हामीले स्थापना गरेर अगाडि बढ्न सकिएन भने राज्य अझै चाहिँ फराकिलो जन्जिरमा पुग्नेछ। सबैभन्दा बढी मन्त्रालय बागमती प्रदेश सरकारले फुटाएको छ। बागमतीले अहिले 14वटा मन्त्रालय पुर्याएको छ। 2074 फागुनमा तत्कालीन संघीय सरकारले 7वटै प्रदेशमा 7-7वटा प्रदेश मन्त्रालय गठन गरी प्रदेश सरकारको अस्थायी संरचना बनाएको थियो। प्रदेश सरकारले एकै ठाउँबाट धेरै काम गर्नु परेको अवस्थामा प्रभावकारी काम हुन नसकेको भन्दै परिणाममुखी काम दिन मन्त्रालय विभाजन गर्नु परेको मुख्यमन्त्री कार्यालय बागमती प्रदेशले जनाएको छ। आउटपुट आउन सक्ने कन्डिसन किन भएर भन्दाखेरि सबै काम एकरो एउटै ढोकाबाट भयो कि त्यसकारणले गर्दाखेरि स्पेसिफिक विषयमा स्पेसिफिक चाहिँ काम हुनुपर्छ कि भन्ने हिसाब किताबले मन्त्रालय जसरी भौतिक पूर्वाधार विकास मन्त्रालय भन्यो त्यसले यातायात पनि आफै ओटिराखेको थियो, सिँचाइ पनि आफै गरिराखेका थियो र त्यसपछि गएर ऊर्जाहरू पनि आफै गरिराखेका थियो, श्रम पनि आफै गरिरहेको थियो। यति विघ्न कामहरू एउटै मन्त्रालयले गर्न सम्भव छ कि छैन? केन्द्रले बनाएको संरचनालाई प्रदेश 1 र सुदूरपश्चिम बाहेक सबै प्रदेशका सरकारले भताभुङ्ग बनाएका छन्। नेपालको संविधान अनुसार कुल प्रदेश सांसद संख्याको बढीमा 20% सम्म प्रदेश मन्त्री बनाउन सकिने व्यवस्था छ। यो भनेको सिलिङ हो। यही सिलिङको कारण कर्णाली प्रदेश सरकारले 8वटा भन्दा बढी मन्त्रालय बनाउन सकेको छैन। अहिले प्रदेश 1 मा 7, प्रदेश 2 मा 9, बागमती प्रदेशमा 14, गण्डकी प्रदेशमा 12, लुम्बिनीमा 13, कर्णालीमा 8 र सुदूरपश्चिममा 7वटा मन्त्रालय रहेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्ना भाइ बहिनी र पार्टीका नेतालाई मिलाउन नसकेकाले सभापतिमा हार्नु परेको बताएका छन्। विराटनगरमा सोमबार पत्रकारसँग कुरा गर्दै नेता कोइरालाले आफ्नै कारण सभापतिमा पराजित हुनु परेको प्रष्ट पारेका छन्। एक रिपोर्ट। विराटनगरमा सोमबार पत्रकारसँग भेटघाटका क्रममा डाक्टर शेखर कोइरालाले शशाङ्क भाइ र सुजाता कोइराला बहिनी र पार्टीभित्रका रामचन्द्र पौडेल लगायतका नेतालाई मिलाउन नसकेकाले आफू पार्टी सभापतिमा पराजित भएको बताएका हुन्। पार्टीको 14औं महाधिवेशनमा कार्यकर्ताले माया गरे पनि आफ्नै कमजोरीले सभापति पदमा पराजय हुनु परेको कोइरालाको भनाइ थियो। मैले आफ्नो भाइ बहिनीलाई मिलाउन सकिनँ, सम्झाउन सकिनँ, ल्याउन सकिनँ। मैले आफ्नो नेतालाई सम्झाउन सकिनँ, नेताहरूलाई। त्यो मेरो कमजोरी हो, स्वीकार्नु पर्छ मेरो कमजोरी हो भने। म त भाग्न त मिल्दैन। भाइ बहिनीलाई के चित्त बुझाउन सकिनँ। डाक्टर शेखर कोइरालाले धेरै वर्ष पहिले बीपी कोइरालाले आफ्ना बुबा केशव कोइरालालाई पठाएको पत्रको सम्झना गर्दै आफ्नै भाइ बहिनीले बीपीको पत्रको आशय बुझ्न नसकेको प्रश्न पारेका थिए। बीपी कोइरालाले निर्वाचनको समयमा भारतमा रहँदा डाक्टर शेखर कोइरालाका बुबा केशव कोइराला बीपीका भाइलाई पत्र पठाएर घर परिवारका सबै सदस्यलाई मिलाएर राख्नु भनेका थिए। डाक्टर शेखर कोइरालाले आफ्नै भाइ र बहिनीले त्यसको मर्म नबुझ्दा आफू नेपाली काङ्ग्रेसको सभापति पदमा शेरबहादुर देउवासँग पराजित हुनु परेको प्रष्ट पारेका छन्। मेरो
नेपाली काङ्ग्रेसको सम्पन्न 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालाको साथ छोडेर भाइ शशाङ्क कोइराला सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको प्यानलमा मिसिन पुगेका थिए भने बहिनी सुजाता कोइराला अर्का सभापतिका उम्मेद्वार प्रकाशमान सिंहको प्यानलबाट उपसभापति पदमा उम्मेद्वार बनेकी थिइन्। एकै समूहका नेता रामचन्द्र पौडेलले पनि कोइरालाको साथ छोडेर मौन बसेका थिए। डाक्टर कोइरालाले महाधिवेशनमा जे भए पनि अब पार्टीले 3वटा चुनावमा विजय हासिल गर्नुपर्ने भएकाले कार्यकर्ताको भावनालाई आत्मसात गरेर अगाडि बढ्ने बताए। कोइरालालाई पार्टीले 20औं नम्बरको मर्यादाक्रममा राखेको विषयमा कोइरालाले आफ्नो मर्यादाक्रम कार्यकर्ताले माया गरेर दिएको 1855 भोट भएको टिप्पणी गरे। उनले पार्टीभित्र मर्यादाक्रम नबसेको विषयमा म नभई कार्यकर्ताले बोल्नुपर्ने पनि प्रष्ट पारेका थिए। प्राइम टाइम्स एसडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी जनवादी बीच आज पार्टी एकता भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र देवसिंह महता नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जनवादी बीच एकता भएको हो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबै कम्युनिस्ट पार्टीलाई एकता गर्दै सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी बनाउने घोषणा गरे। अरु कम्युनिस्ट पार्टीलाई र वामपन्थी शक्तिलाई पनि एकताबद्ध बनाउँदै हामी अगाडि बढौँ। हामी गर्न सक्छौँ किनभने हामीले गर्दै आएका छौँ, सफल हुँदै आएका छौँ, फेरि पनि गर्नेछौँ किनभने हामीमा आँट छ, सङ्कल्प छ, भावना छ, चाहना छ र त्यो शक्ति सामर्थ्य पनि छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावको तयारी थालेसँगै पार्टीहरू बीच एकता हुने क्रम सुरु हुन थालेको हो। एकता कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव देवसिंह महताले यो एकताले कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरण सुरु भएको बताए। सादगी हुनुहुन्छ र बौद्धिक हुनुहुन्छ, नम्बर 1। नम्बर 2 कुरा, देशलाई नयाँ चिज दिनु खोजिरहनु भएको छ, समाजवादमा जाने भन्नुभएको छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ जो हरेक मोर्चामा, हरेक आन्दोलनमा, हरेक सङ्घर्षहरूमा चाहिँ अगाडि खड्छ युवाहरूको भर पर्नु भएको छ उहाँहरू। त्यो तीनै चिजबाट आकर्षण भएर हामी एकीकृत नेकपा समाजवादीमा एकीकरणको पहल गरेको हो र हामी समाहित भएको हो। नेकपा एमालेबाट विभाजन भएर माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको थियो भने नेकपा माओवादी केन्द्रबाट फुटेर नेकपा जनवादी गठन भएको थियो। नेपालमा मंगलबार 264 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8536 पीसीआर परीक्षणका क्रममा 241 जना र 4030 एन्टिजेन परीक्षणका क्रममा 23 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण 11588 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी थप 260 जना कोरोना मुक्त हुँदा नेपालमा 8,11,265 संक्रमित निको भएका छन्। हाल नेपालमा 4,910 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। आजसम्म नेपालमा लक्षित जनसङ्ख्याको झण्डै 51.3%ले मात्रै दुवै मात्रा कोभिड विरुद्धको खोप लगाएका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 1,09,29,144 जनाले पूर्ण मात्रामा खोप लगाएका छन्। साथै 2,40,25,561 जना खोपको दायरामा आएका छन्। सरकारी तथ्याङ्कका आधारमा कुल 2,49,22,164 जनालाई कोभिड खोपको लक्षित समूहमा वर्गीकरण गरिएको छ। यस आधारमा अहिलेसम्म मात्र 69.2% लक्षित जनसङ्ख्या खोपको दायरामा आएका छन्। निर्धारित योजना विपरीत खोप अभियान सुस्त भइरहँदा आजदेखि सुरु हुनुपर्ने फाइजर खोप अभियान सिरिन्जको अभावका कारण स्थगित गरिएको छ। एक रिपोर्ट।
मङ्गलबारसम्मको सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने लक्षित जनसङ्ख्याको 51.3% नागरिकले कोभिड विरुद्धको खोप लगाएका छन्। नेपालमा पहिलो पटक गत माघ 14 गतेबाट सुरु भएको खोप अभियान अन्तर्गत अहिलेसम्म 2,40,25,561 जनाले घटीमा एक मात्रा भए पनि यो खोप लगाएका छन्। ती 1,29,144 जनाले खोपको दुवै मात्रा लगाएका छन्। यो तथ्याङ्कलाई आधार मान्दा सरकारले लक्ष्य भेट्टाउन अझै आधा बाटो तय गर्नुपर्ने देखिन्छ। सरकारले यही वर्षभित्र लक्षित जनसङ्ख्याको सम्पूर्ण हिस्सालाई खोपको दायरामा ल्याउने अभियान थाले पनि यो रफ्तारमा लक्ष्य भेट्टाउन कठिन देखिन्छ। उता खोप केन्द्रलाई विस्तार गरेर अभियानलाई तीव्र बनाउनु पर्ने बेलामा सञ्चालनमा आउने तयारीमा रहेका खोपलाई समेत स्थगित गरिएको छ। हुन त 18 वर्ष माथिका जनसङ्ख्याले लगाउन मिल्ने खोप देशभर तोकिएका खोप केन्द्रबाट लगाइरहेको छ। तर 12 वर्षदेखि 17 वर्षसम्मका बालबालिकालाई लगाउन मिल्ने खोप काठमाडौँ उपत्यका सहित 20 जिल्लामा सञ्चालनमा आउन सकेको छैन। बाँकी जिल्लाहरूमा भने खोप अभियान सञ्चालन भइरहेको छ। मङ्गलबारबाट काठमाडौँ सहित 8 जिल्लामा फाइजर खोप दिने कार्यक्रम तय गरे पनि सिरिन्जको अभावमा तत्कालका लागि स्थगित गरिएको छ। सिरिन्ज अभाव भएको स्वास्थ्य राज्यमन्त्री भवानी प्रसाद खापुङले समेत स्वीकार छन्। तत्काल यो सिरिन्ज प्राप्त भएन, त्यो सँगसँगै खोप सँगसँगै सिरिन्ज आउनु पर्थ्यो भन्ने मलाई रिपोर्ट छ है। त्यो सिरिन्ज फेरि यहाँ बजारमा नपाउने अलिकति अब सानो 0.3 ml को चाहिँ सिरिन्ज चाहिने रहेछ र त्यो सिरिन्ज खोप सँगसँगै नआएको हुनाले अहिले चाहिँ यो रोकिया छ र यसलाई चाहिँ तुरुन्तै 1 हप्ता सिरिन्ज मगाउने काम भइरहेको छ र 1 हप्तापछि यो सुरु भइहाल्छ। स्थगित भएको खोप कार्यक्रम कहिलेदेखि सुरु हुन्छ भन्ने मन्त्रालयलाई समेत जानकारी छैन, जसका कारण सरकारले खोप लगाउने लक्ष्यमा पछाडि पर्दै गएको छ। यस्तो अवस्थामा चैत मसान्तसम्म सम्पूर्ण जनसङ्ख्याले खोप लगाउन पाउलान् भनेर भन्न सक्ने अवस्था छैन। तर सरकारले भने तोकिएको समयमै खोप लगाइसक्ने दावी गर्छ। विश्वभर बढ्दै गएको ओमिक्रोन भेरिएन्टको त्रासका बीच आधा जनसङ्ख्याले अहिलेसम्म खोप नपाउँदा जोखिम समेत बढेर गएको छ। पूर्व युवराज्ञी हिमानी शाहले ललितपुरको वज्रबाराहीमा ज्येष्ठ नागरिकलाई सम्मान गरेकी छन्। मङ्गलबार नेवा एकता समाजले वज्रबाराही मन्दिर परिसरमा आयोजना गरेको कार्यक्रममा ज्येष्ठ नागरिकलाई सम्मान गरेकी हुन्। सो कार्यक्रममा उनले वज्रबाराही शक्तिपीठमा विशेष पूजा गरेकी थिइन्। पुजारी वासुदेव कर्मचारीले टीका लगाइदिएका थिए। ललितपुरको वज्रबाराही पुग्दा शाहलाई स्थानीयवासीले भव्य स्वागत गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाभित्र विवाद चर्किएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाबाट विभाजन भई गठन भएको लोसपामा पार्टी दर्ता भएको 6 महिना नबित्दै विभिन्न पदको नियुक्तिलाई लिएर विवाद सिर्जना भएको हो। नेतृत्वले अध्यक्ष चयनमा मनोमानी गरेको भन्दै नेताहरू आक्रोशित बनेका छन्। उनीहरूले यो निर्णयलाई सच्याउन माग गरेका छन्। यदि निर्णय नसच्याए महन्त ठाकुर लगायत नेताहरूलाई प्रदेश 2 का जिल्लामा प्रवेश निषेधको चेतावनी दिएका छन्। चारू राष्ट्रिय अध्यक्ष तो हुनका हम मधेश में टप नहीं देबै, निषेध क देबै। मधेश में पूरा मधेश में नहीं टप देबै। जे कर पड़ते आंदोलन लड़ पड़ते की कर पड़ते टांग हाथ काट पड़ते तोड़ पड़ते तोड़े के लिए तैयार छी। यत्रो युवा छ, युवाको शक्ति सबभन्दा ठूलो शक्ति हुन्छ। यो चारै नेतालाई हामीहरू जनकपुर निषेध गर्छु भनेर यो म ठानेर जान्छु। यहाँबाट पार्टी नेतृत्वले हालै प्रदेश 2 मा जितेन्द्र सोनाललाई प्रदेश अध्यक्ष र प्रदेशका जिल्लाहरूमा अध्यक्ष तोकेको छ। पार्टीमा कुनै सल्लाह नै नगरी एकलौटी रूपमा प्रदेश अध्यक्ष र जिल्ला अध्यक्ष मनोनित गरेको भन्दै धनुषा र महोत्तरीबाट काठमाडौँ आएका कार्यकर्ताले पार्टी कार्यालयमा 3 दिनदेखि धरना सुरु गरेका हुन्। पार्टीमा देखिएको विवाद आन्तरिक विवाद भएका कारण छलफलबाट निष्कर्षमा पुग्ने नेता अनिल कुमार झाले बताए। आन्तरिक रूपमै सुल्झाउनुपर्छ, पार्टीको भित्री रूपमा यसलाई समाधान गर्ने प्रयास गर्ने हो। 5 जनालाई अध्यक्ष ठाकुरले 5 जनालाई मङ्गलबार छलफलमा बोलाएका थिए। तर धरनामा बसेका कार्यकर्ता पार्टी कार्यालयमा नै छलफल गर्नुपर्ने अडान राखेका छन्। पार्टीभित्रको आन्तरिक विवादका कारण पार्टीको बैठक समेत बस्न सकिरहेको छैन।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। छिमेकी देश चीनले नेपाल विरुद्ध कुनै पनि किसिमको घोषित नाकाबन्दी लगाएको छैन, लगाउनु पर्ने कारण पनि छैन। तर कोभिडपछि पछिल्लो समय दुई देश बीच मुख्य नाकाका रूपमा रहेको केरुङ रसुवागढी तातोपानी लगायत आयात ठप्प प्राय भएको छ। चीनबाट सहज रूपमा पर्याप्त सामान आयात हुन नसक्दा नेपाली बजार महँगीको मारमा परेको छ। एक रिपोर्ट। नेपाली व्यापारीले चीनबाट दशैंका लागि आयात गरेको सामान अहिले बल्ल आएर नेपाली बजारमा भित्रिँदैछ। यो नेपाली व्यापारीले भोगेको दुःख हो। नेपाली व्यवसायीहरूले जुन गएको वैशाखमा गएर त के जान पाउने स्थिति छैन। यहीँबाट अर्डर गरेर वैशाखमा चाइनाबाट सामान हिँडालेको सामानहरू जुन दशैंको लागि भनेर अर्डर गरिएका सामानहरू अहिले आउँदैछन्। यता जाडो बढिसक्दा गर्मीका लागि भनेर अर्डर गरिएका नाकामा अड्किएका सामान बल्ल आइपुगेका छन्। सन् 2019बाट सुरु भएको कोभिड-19 संक्रमणपछि नेपालको चीनतर्फबाट हुने व्यापार कठिन बनेको छ। घोषित रूपमा चीनले कुनै नाकाबन्दी त लगाएको छैन, त्यसको कारण पनि छैन। उत्तरी नाकाले नेपाललाई नाकाबन्दी नगरे पनि केरुङ रसुवागढी भनौँ या तातोपानी दुवै नाकाबाट आवत जावत र व्यापार प्रभावित बनेको हो। चिनिया पक्षले दैनिक 8 कन्टेनर अर्थात् नेपाली मालवाहक सवारीका हिसाबले 18 गाडी सामान मात्र दैनिक नेपालतर्फ खुल्ला गरिरहेको उद्योगीले बताएका छन्। बाँकी उतै अड्किरहेका छन्। यसले नेपाली बजारमा महँगी बढेको छ। महँगो छ भने चाहिँ पहिला भन्दा त होइन, महँगो बनाइ पनि राखेको छ। हामीहरूलाई पनि धेरै नै अब हामीलाई त महँगो छ भने चाहिँ अब कस्टमरलाई त त्यही पनि गाह्रै छ क्या बुझाउन। उहाँहरूलाई चाहिँ महँगी त धेरै छ अहिले। तपाईँको अब खै त इन्टरनेसनल बिजनेस नै त्यस्तै अब बढेर हो कि नेपालमा मात्रै बढेको हो कि किन हो। 1000 वर्षमा पाउने सामानहरू 1700-1800 भन्छ, त्यही भएर एकदमै खपी नसक्नु नै छ। पेट्रोलियम र डलरको मूल्य वृद्धिले पनि बजार महँगी बढ्दै गएको छ। $1800 पर्ने ढुवानी भाडा बढेर $12000 पुगेपछि बजार महँगी छोइ नसक्नु भइसकेको व्यवसायीहरू बताउँछन्। 50 रुपियाँको ठाउँमा अहिले त 300 रुपियाँ त एक जोर जुत्ताको भाडा मात्रै हुने भइसक्यो। अनि त्यो फेरि भाडामा पनि भन्सार लाग्छ होइन, सबैमा भन्सार लाग्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले बजार चाहिँ छोइ नसक्नु भएर बढ्नुको कारण मुख्य गरी त्यो छ। सामान आएकै छैन। त्यो हिसाबले गर्दाखेरि तातोपानी नाका पनि सुचारू रूपले राम्रोसँग सञ्चालन भएको छैन, केरुङ पनि राम्रोसँग सञ्चालन भएको छैन। त्यसले गर्दाखेरि अहिले चाइनासितको व्यापार निकै कठिन छ। अब तपाईँको इम्पोर्टमै यो समस्या छ भनेपछि अब एक्सपोर्ट त सामान्यतया अहिले नगएकै अवस्था छ, बन्द जस्तै स्थिति छ। तातोपानी नाका बन्द नै छ। चीनसँग सामान्य आयात भइरहे पनि निर्यात भन्ने ठप्प छ। नाकाबाट आयात ठप्प भइरहँदा सयौं व्यावसायिक अरबौं मूल्य बराबरका सामान चीनतर्फ नाकामा अड्किएका छन्। सिजन सकिएपछि मात्र सामान आउने कारण गोदाम गर्नुपर्दा अझै मूल्य थपिन्छ। तर सरकारले भने कूटनीतिक पहल गरेर सहजीकरण गरिरहेको छैन। सर्वसाधारणको मर्काप्रति सरकार गम्भीर देखिँदैन। कर असुल्न मात्र सरकारी निकायको ध्यान केन्द्रित छ। सरकारले खास कोअर्डिनेसन त गरेकै स्थिति छैन। हेर्नुहोस्, अब हाम्रो देशको सरकारले त व्यवसायलाई कोअर्डिनेसन भन्ने कुरो त बहुत कम छ। अब खास गरिकन सरकारको काम भनेको ट्याक्स लिने, रुल एन्ड रेगुलेसन लागू गर्ने भन्ने जस्तो थिङ्किङ छ के नेपालको। यो कुरा मैले लामो समयदेखि भन्दै पनि आइरहेको छु। वास्तवमा भन्ने हो भने व्यवसाय अगाडि बढ्नको निम्ति, देशको विकास हुनको निम्ति, अर्थतन्त्र चलायमान बन्नको निम्ति त फेसिलिटेट हुनुपर्ने हो सरकार। त्यो खालको स्थिति छैन। पेट्रोलियम र डलरको मूल्य वृद्धिले पनि बजार महँगी बढ्दै गएको छ। नाकाको समस्याका कारण महँगी लगायत विविध समस्या मैदानमा प्रष्टै देखिन्छ। अब सीमा नाकामा सुरक्षा, महामारी लगायतका विषयमा काठमाडौँले चीनलाई आश्वस्त पार्नै पर्छ। निर्बाध नाका सञ्चालन हुने वातावरण बनाउन सरकारले सहजीकरणका लागि दूतावास र अन्य कूटनीतिक संयन्त्र मार्फत आवश्यक पहल कदमी लिन सके नेपाली समाजलाई राहत पुग्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार।
भारत सरकारले कोभिड-19 का थप 2 खोप र एउटा एन्टिभाइरल औषधिलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ। मंगलबार भारतका स्वास्थ्य मन्त्री मनसुख माण्डवियाले ट्विटर गर्दै कोर्बेभ्याक्स र कोभोभ्याक्स कोरोना खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको बताएका हुन्। त्यस्तै एन्टिभाइरल औषधि मोल्नुपिराविरलाई पनि समेत अनुमति दिएको छ। हाल भारतले आफ्नो खोप अभियानमा कोभिसिल्ड को भ्याक्सिन र स्पुतनिक भी खोप प्रयोग गरिरहेको छ। मंगलबार प्रयोगको अनुमति पाएको कोर्बेभ्याक्स प्रोटिन सब युनिट भ्याक्सिन हो। अमेरिकामा विकास गरिएको यो खोप हैदराबाद स्थित बायोलोजिकल ई कम्पनीको भारतीय शाखामा उत्पादन गरिने भएको छ। त्यस्तै अमेरिकामै विकास भएको कोभ्याक्स खोप नानो पार्टिकलमा आधारित खोप हो, जसलाई पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गर्ने भएको छ। यसै महिना अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले अनुमति दिएको एन्टिभाइरल औषधि मोल्नुपिराविरलाई सिधै सेवन गर्न सकिन्छ। पिल्सको रूपमा सेवन गर्न सकिने यो औषधि सामान्य एवं मध्यम लक्षण देखिने संक्रमितका लागि प्रभावकारी रहेको ठानिन्छ। यसलाई भारतका 13 वटा कम्पनीले उत्पादन गर्ने तयारी गरिरहेका छन्। अब खेलकुद समाचार। सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्यालेन्ज कप अन्तर्गत महिलातर्फको उपाधि नेपालले जितेको छ। बंगलादेशमा मंगलबार सम्पन्न फाइनल खेलमा नेपालले उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै उपाधि जितेको हो। यो सँगै नेपालले लगातार 2 पटक स्वर्ण पदक जितेको छ। बंगलादेशको शहीद सरवर्दी रङ्गशालामा भएको खेलमा नेपालले पहिलो खेलमा 2 सुरुवाती 2 सेट गुमाएर श्रीलङ्कालाई 3-2 ले हराएको थियो। नेपालले बंगलादेश, मालदिप्स, उज्बेकिस्तान र किर्गिस्तानलाई समान 3-0 सेटमा हराएको थियो। फाइनल खेल निकै प्रतिस्पर्धात्मक भएको थियो। 2 वर्ष अघि घरेलु मैदानमै भएको प्रतियोगितामा नेपाली पुरुष टिम समूह चरणबाटै बाहिरिएको थियो भने त्यही वर्ष बंगलादेशमा आयोजना भएको महिलातर्फको प्रतियोगितामा भने नेपालले स्वर्ण पदक जितेको थियो। यसैबीच एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कप अन्तर्गत पुरुषतर्फ नेपाल भने चौथो भएको छ। मंगलबार तेस्रो स्थानका लागि भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सेटमा पराजित भएको हो। उज्बेकिस्तानसँग नेपाल 25-15, 25-17 र 25-21 ले पराजित भयो। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुदु दशनायकी दोस्रो कार्यकालका लागि नेपाल आएका छन्। पुबुदुलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले स्वागत गरेका थिए। नेपाल आएपछि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पुबुदुले अहिलेको क्रिकेटको अवस्था निकै फरक रहेको र यसअघि 2011मा आउने बेला भन्दा अहिले धेरै चुनौती रहेको बताए। उनले जस्तो सुकै चुनौतीको सामना गर्न पनि आफू तयार रहेको बताए। खुल्ला आवेदनबाट छनौट भएका पुबुदुले फेरि नेपाल आउँदा निकै खुसी भएको पनि बताए। Things to work and of course, as you all know me, just want to take Nepal into the next level and get into a few World Cups and have that positive atmosphere within Nepal cricket. When you talk about the cricket side, there's a lot to improve, and one positive thing is that we have great talent. क्यानको मङ्सिर 25 गतेको बोर्ड बैठकले मुख्य प्रशिक्षकको रूपमा पुबुदुलाई अनुमोदन गरेको थियो। यसअघि दशनायकले सन् 2011 देखि 2015 सम्म नेपालका मुख्य प्रशिक्षकको रूपमा रहनु भएको थियो। उहाँकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014 मा आईसीसी T20 विश्वकप खेलेको थियो। मुख्य प्रशिक्षक डेभ ह्याटमोरले राजीनामा दिएपछि नेपाली टिम मुख्य प्रशिक्षक विहीन रहेको थियो। ओमानमा भएको आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एक दिवसीय सिरिज पछि ह्याटमोरले राजीनामा दिएका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि चिरफार, समूहगत छलफलमा परिमार्जन सहित पारित गर्नुपर्ने सुझाव, रूपान्तरणका लागि सबै पक्ष तयार हुनुपर्ने राम कार्कीको असहमति।
प्रदेश 2 मा सीके राउत नेतृत्वको जनमत पार्टीको आतंकले सीमा नाग्यो। चन्दा आतंक र आम हडतालले जनजीवन अस्त व्यस्त। सिराहामा बुधबार लगाइने निषेधाज्ञा हटाइयो। सत्ता टिकाउन र दलीय भागभण्डा मिलाउन प्रदेश सरकार मन्त्रालय फुटाउनै व्यस्त। 7 प्रदेशमा बनाइयो 70 मन्त्रालय। आर्थिक भारसँगै कर्मचारीदेखि भौतिक संरचनाको अभाव। सिरिन्जको अभावले कोरोना विरुद्धको खोप अभियान प्रभावित। आज बालबालिकालाई दिने भनिएको खोप अभियान स्थगित। देउवाको चैतसम्म लगाउने संकल्प पूरा हुन मुस्किल। 2 वर्षदेखि नेपाल चीन व्यापारमा सकस। सीमित आयात भएपछि निर्यात भने ठप्प। उत्तरी नाका बन्द हुँदा महँगी चुलियो। नाका सहज बनाउन कूटनीतिक पहल शून्य। भारत सरकारले दियो कोर्बेभ्याक्स र कोभोभ्याक्स कोरोना खोपलाई प्रयोग गर्ने अनुमति। पोल्नुपिराभिर औषधि पनि प्रयोग गर्न पाइने भारतका स्वास्थ्य मन्त्रीद्वारा जानकारी। र नेपाललाई दोस्रो पटक एसियन सिनियर सेन्ट्रल जोन भलिबलको महिलातर्फको उपाधि। फाइनल खेलमा उज्बेकिस्तान 3-2 सेटमा पराजित। पुरुषतर्फ भने नेपाल चौथो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।